बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी आन्दोलनको बारेमा मैले धेरै भन्नुपर्ने जरुरी छैन। सहकारी आन्दोलन र समाजवादको बीचमा घनिष्ठ सम्बन्ध छ। हुन त पुँजीवादीहरूले पनि सहकारितालाई अपनाउने गरेका छन्, उनीहरूले संरक्षण गर्ने गरेका छन् र त्यसले पुँजीवादको पनि रक्षा गरेको छ। समाजवादको निम्ति त यो धन महत्त्वपूर्ण नै छ भने पुँजीवादको निम्ति पनि यो आवश्यक देखिएको छ। तपाईं भन्नुहोला, यो पुँजीवादमा कहाँबाट सहकारी आयो? आयो। किन आयो भने पुरानो पुँजीवाद, जसलाई भन्छन् लेसेज फेयर इकोनोमी बोकेको पुँजीवाद, जहाँ निजी पुँजी बाहेक अरू कुनै पनि पुँजीको स्थान थिएन, जसले जति कमाउनु छ कमाउने हो, जति लुट्नु छ लुट्ने हो भन्ने मान्यता बोकेको पुँजीवादले निकै ठुल्ठुला सङ्कटको सामना गर्नु पर्यो र त्यो सङ्कटको सामना गरिसकेपछि पुँजीवादको त्यो मोडेल, अदम स्मिथले भन्ने गरेको त्यो मोडेल फेल खायो। त्यो मोडेल सफल हुन सकेन। त्यसपछि समाजवादी व्यवस्था अपनाएका कम्युनिस्ट मुलुकहरूमा, समाजवादी मुलुकहरूमा राज्य नियन्त्रित अर्थतन्त्रको अवलम्बन गरियो। निजी पुँजीलाई कुनै स्थान दिइएन। व्यक्तिसँग पुँजी राख्ने कुरालाई स्वीकार गरिएन। राज्य मात्रै व्यापार व्यवसायदेखि लिएर उद्योग धन्दासम्मको पुँजी निर्माण र परिचालनको एकमात्र माध्यम बनाएर राज्य नियन्त्रित अर्थतन्त्र अवलम्बन गर्ने तरिका पनि अवलम्बन गरियो। तर त्यो मोडेल पनि सफल देखिएन। त्यो मोडेल पनि असफल भयो। जब राज्य नियन्त्रित अर्थतन्त्र पनि असफल भयो, निजी क्षेत्रको मात्र एकाधिकार रहने, वर्चस्व रहने, सर्वाधिकार रहने त्यो मोडेल पनि असफल भयो। त्यसपछि दोस्रो विश्वयुद्धपछि, खास गरिकन पछिल्लो कालमा अर्को मोडेल आयो, त्यसलाई भन्छन् मिश्रित अर्थतन्त्रको मोडेल, मिक्स्ड इकोनोमी। मिश्रित अर्थतन्त्र भनेको राज्यको नियन्त्रणमा रहेको अर्थतन्त्र, सार्वजनिक स्वामित्व भएको अर्थतन्त्र र निजी स्वामित्व भएको अर्थतन्त्रको मिश्रण, दुईटैले मिलेर काम गर्ने यो मोडेल अवलम्बन गरियो। तर यो मोडेल पनि सफल हुन सकेन। यो मोडेल पनि सफल नभइसकेपछि अनि बल्ल तीन खम्बे भनेर तीनटा क्षेत्रको भूमिकालाई स्वीकार गरियो। समाजवादी देशहरूमा पिपुल्स कम्युनको सिस्टम सुरु गरिएको थियो, कलेक्टिभ इकोनोमीको सिस्टम सुरु गरिएको थियो र यो कलेक्टिभ इकोनोमी भनेपछि राज्य नियन्त्रित अर्थतन्त्रको सहयोगी भूमिका निर्वाह गर्ने र अर्को अर्थतन्त्र उठाउन खोजिएको थियो। अनि यी सबै कुराहरूको सन्दर्भमा जब सहकारीको एउटा मोडेल आयो, छरिएका पुँजीहरूलाई एक ठाउँमा सङ्कलन गर्ने, सङ्कलन गरेर आम जनतालाई त्यसमा सहभागी बनाउने, यो सानो पुँजीको हिसाबले निम्न मध्यम वर्गसँग रहेको पुँजीहरू सङ्कलन गर्ने हिसाबले, उनीहरूलाई अर्थतन्त्रमा संलग्न बनाउने हिसाबले एउटा अर्को मोडेल देखियो। यी मोडेलहरूमध्ये कमसेकम केही देशहरूमा
राम्रै ढङ्गले त्यसलाई लागू गर्ने काम पनि भयो। पुँजीवादी भनिएको जर्मनीमा पनि, पुँजीवादी भनिएको इजरायलमा पनि, पुँजीवादी भनिएको जापानमा पनि यो सहकारी क्षेत्रलाई प्रोत्साहन दिन थाल्यो। हामी जनताको राजनीति गर्नेहरूले एकातर्फ जनताको सहभागिता भएको राजनीतिको कुरा गर्न थाल्यौं। सहभागितामूलक राजनीति, सहभागितामूलक राजनीतिको कुरा गर्नेहरूले स्वाभाविक रूपमा सहभागितामूलक अर्थनीतिको कुरा गर्नु स्वाभाविक हुन्थ्यो। आम जनताको सहभागिता, यसै पनि प्रत्येकले कमाई गर्छन्, उपभोग गरेको बाँकी रकम बचत गर्छन्, बचत गरिएको रकमहरू साथमा रहन्छ, त्यसलाई के त बैंकमा राखेर त्यहाँबाट ब्याज प्राप्त गर्ने यो उपाय अपनाइन्छ, या त कुनै ठाउँहरूमा लगानी गर्ने र लगानी गरेर सेयरको मालिक बनिन्छ। यी सबैभन्दा पनि आफ्नै पहल कदमीमा अरू कसैसँग नजोडिकन उपभोक्ता सहकारीदेखि लिएर उत्पादन सहकारीसम्म, उत्पादन सहकारीदेखि लिएर उपभोक्ता सहकारीसम्म, बचत सहकारीदेखि लिएर ऋण सहकारीसम्म यी जम्मै खालका आवश्यक पर्ने मोडेलहरू विभिन्न ठाउँमा प्रयोग हुन थाले। अहिले हाम्रो देशमा सहकारीहरूको संख्या 35,000 भन्दा बढी भएको छ। ती 35,000 सहकारीहरूमध्ये कुनै सहकारीमा थोरै मान्छेहरू आबद्ध होलान्, केहीमा केही हजार मान्छेहरू आबद्ध होलान्। यहाँ मसँग तपाईलाई आँकडा सबै थाहा होला। सबभन्दा बढी मान्छेलाई समेटेको केही सहकारीहरू होलान्। एक कैटेगोरीका, क वर्गका, ख वर्गका, ग वर्गका, घ वर्गका मान्छेको संख्याको हिसाबले, दोस्रो पैसाको मात्राको हिसाबले, त्यो सबै चिज हेर्दाखेरि त्यसमा मानिसहरू मात्रै आबद्ध भएको संख्या निकै ठुलो देखिन्छ र 87 लाख भन्दा बढी मानिसहरू सहकारीमा जोडिएका छन्। यो निकै ठुलो संख्या र अहिले 19 वटा विषयगत सहकारीहरू रहेका छन्। यसले रोजगारी पनि दिएको छ। 70,000 भन्दा बढी मान्छेले प्रत्यक्ष रोजगारी पाएका छन् र 4 लाख भन्दा बढी व्यक्तिहरूले परोक्ष रूपमा रोजगारी पाएका छन्, परोक्ष रोजगारीमा जोडिएका छन्। र सिङ्गो देशको अर्थतन्त्रमा पनि यसले अहिलेसम्म 18% हिस्सा यसले ओगटेको पाइन्छ र यो प्रतिशतसँग हामी सन्तुष्ट छैनौँ। हामी सहकारीको भूमिकालाई बढाउन चाहन्छौँ, तर सहकारीको भूमिका बढाउँदाखेरि तपाईहरुले सहकारी क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरू, यसका उपलब्धि, यसका फाइदाका पक्षहरू एकातर्फ त्यसको विश्लेषण गर्नुपर्छ र यसमा देखा परेका विकृति र विसङ्गतिका पक्षहरू त्यसको पनि तपाईहरुले सङ्कलन गर्नुपर्छ र विश्लेषण गर्नुपर्छ। ती विकृति र विसङ्गतिहरूमध्ये नेतृत्वमा पुगिसकेपछि त्यो आफ्नो पेवा बनाउने गरेको, परिवारको पेवा बनाउने गरेको, त्यहाँबाट अत्यन्तै धेरै एउटा अनेक नाउँमा तलब भत्ता सुविधा आदि इत्यादि भन्दै सुविधा भोग गर्ने गरेको, अनि हुँदा हुँदा 2 नम्बरी कामहरू पनि त्यही भित्रबाट गर्दै गरेको,
अझै त्योभन्दा पनि अगाडि बढेर जम्मा भएको पैसा लिएर देश छोडेर भागेको। यी सबै चिजहरूका पक्षले गर्दाखेरि सहकारीमाथि प्रश्न चिन्ह पनि खडा भएको छ। हुन त हाम्रो देशमा अनुगमन प्रणाली कमजोर छ। जतिसुकै सुन्दर योजना भए पनि, जतिसुकै सुन्दर परिकल्पना भए पनि, जतिसुकै राम्रो सङ्गठन बनाएको भने पनि, जति धेरै मान्छेलाई सङ्गठित गरेको भने पनि अनुगमन कमजोर भयो भने, अनुगमन प्रणाली बलियो भएन भने त्यसले सङ्गठनले प्रभावकारी भूमिका खेल्न सक्दैन। हामी कहाँ अनुगमन प्रणाली सबै क्षेत्रमा कमजोर छ, सबै क्षेत्रमा कमजोर छ। जबकि हाम्रो शासन सञ्चालनको, संस्था सञ्चालनको एउटा महत्त्वपूर्ण कुरा भनेको अनुगमन हो। यो राजनीतिक पार्टीमा पनि लागू हुन्छ। राजनीतिक पार्टीमा पद ओगटेको छ, जिम्मेवारी पुरा गरेको छ, कमिटीमा बसेको छ, वरको सिरको पर सारेको छ, कुरा ठुल्ठुला गरेको छ, उल्टे डाको छाड्छ। किन भन्दाखेरि वैज्ञानिक तरिकाबाट, तथ्यगत रूपबाट तथ्याङ्कहरू सङ्कलन नगर्ने, यथार्थताको जानकारी नलिने। कतिवटा बैठक बसे, बैठकमा उपस्थिति भयो भएन, उपस्थितिमा छलफलमा भाग लिएन, जिम्मेवारीको बाँडफाँड गरिएन, जिम्मेवारी दिएन, जिम्मेवारी पुरा भयो भएन, भए वापत प्रोत्साहित गरिएन, न भए वापत आलोचना वा अझै गल्ती गरे वापत त्योभन्दा पनि सुधारका निम्ति कदम चाल्नुपर्ने र अझै त्योभन्दा पनि बढी कुनै भूमिका नहुँदाखेरि विदा गर्नुपर्ने काम भयो भएन। यी सबै कुराहरू हुँदैन। राम्रो गरे वापत पुरस्कृत, नराम्रो गरे वापत दण्डित। यो मूल्याङ्कन प्रणालीको महत्त्वपूर्ण पक्ष। यो मूल्याङ्कन प्रणाली सबै क्षेत्रमा लागू हुन्छ। राष्ट्र ब्याङ्कले अनुगमन गर्न सक्नुपर्छ। यो मूल्याङ्कन गर्ने कुरा कब सम्भव छ भने जब अनुगमन राम्ररी गरिन्छ। अनुगमन राम्रो गरेपछि अनि तथ्यको जानकारी हुन्छ, त्यसको आधारमा मूल्याङ्कन हुन्छ। अनि मूल्याङ्कन गरिसकेपछि राम्रोले राम्रोको जस पाउँछ, नराम्रोले नराम्रोको अपजस पाउँछ। यस अर्थमा सहकारी क्षेत्रको पनि हुनुपर्ने जति अनुगमन भएको छैन। धेरै मोडलहरू प्रयोग गरिए, जनतालाई समावेश नगर्दाखेरि हुने नोक्सानीहरू, केन्द्र मात्र हुँदाखेरि तल्लो निकायलाई नजोड्दाखेरिका नोक्सानीहरू, अनि तलको निकायमा अधिकार बाँड्दाखेरिका अर्को समस्याहरू, अधिकार दियो समस्या छ, अधिकारको केन्द्रीकरण गर्यो अर्को समस्या छ। त्यसैले समस्याहरू जहाँ पनि हुन्छ, समस्या देखेर आत्तिने कुरा गर्नु हुँदैन। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। समस्याको समाधान निकाल्न सक्नु पर्दछ। त्यो समस्या अहिले पनि परिरहेछ। अब मङ्सिर 4 गते चुनाव हुन गइरहेछ, सबैलाई टिकट चाहिएको छ। अब टिकट नपाउने हो भने कतिजना फेन्ट हुने हुन् थाहा छैन। भनेपछि चाहना हेर्ने हो भने आकाश पुगेको छ, त्यसको ग्राफ हेर्ने हो भने कहाँभन्दा कहाँ पुगेको छ। सबै मान्छे एकदम काबिल भएर आएका छन्, को काबिल छैनन्। यो छुट्याउने आधार हामीले बनाउन सकिरहेका छैन। नगरे पनि हुन्थ्यो नि दावा भन्ने मान्छेले पनि झर्को दावा गरेका छ।
उठेर 2 कदम हिँड्न सक्दैन, बिचरा बुढो भइसक्यो, तै पनि मर्ने बेलामा एकचोटि त पाऊँ, अरू केही भएन भने नामसम्म त्यहाँ टाँसिन पाऊँ, के होला? कस्तो गाह्रो भनेपछि यो मानिसको जात अनि त्यसभित्र देखा परेको व्यक्तिवाद, त्यसले कम्युनिस्ट पार्टीले पनि गाँच्न थालेको छ। काङ्ग्रेसमा मात्रै होला समस्या भनेको त कम्युनिस्ट पार्टीमा पनि देखिँदैछ। भनेपछि यो सबैको समाधान खोज्नै पर्छ। समस्या विहीन कुनै पनि चिज हुँदैन, तर कम समस्या देखा परोस्, अधिकतम समाधान हुन सकोस्, आएका समस्याको समाधान खोज्दै अगाडि बढ्ने। समस्या देखेर आत्तिने कुरा पनि आउँदैन। त्यसो हुनाले सहकारिताको क्षेत्र बढे, समाज समस्या खडा गर्यो भनेर सहकारी क्षेत्र नै समाप्त पारिदिएर हुँदैन। यो निर्वाचन प्रणालीले समस्या खडा गर्यो भनेर निर्वाचनै भगाइदिए हटाइदिएर पनि हुँदैन। निर्वाचन नगर्दा मनोनयन सुरु हुन्छ, त्यसले समस्या। निर्वाचन गर्दा अर्को समस्या। समस्या विहीन संसारमा कुनै पनि चिज छैन। अति नगर्नु भन्छ, अति गरेपछि क्षति हुन्छ भन्छ। माग पनि अति गर्यो भने बिग्रिन्छ, खाना पनि धेरै खायो भने बिग्रिन्छ, खाँदै नखाए पनि सकिन्छ। त्यसो हुनाले ठिक्क गर्नु भनिन्छ। यो ठिक्क गर्ने कुराको निम्ति पनि यस क्षेत्रका राम्रा कुराहरू के हो, यस क्षेत्रका कमजोरी कुराहरू के हो, यो सबैको बारेमा तपाईहरु त्यो क्षेत्रका ज्ञाताहरू, विज्ञहरू, आफ्नै देशको, विश्वका विभिन्न देशहरूको अलग अलग अनुभवहरू होला। ती सबै अनुभवहरूबाट राम्रा कुराहरू सिक्दै जाने, कमजोरी कुराहरूबाट जोगिँदै जाने र यसलाई बेस्ट एक्जाम्पल, उत्तम उदाहरण प्रस्तुत गर्ने, त्यसमा आम जनताहरू त्यसमा जोडिन सकुन्। पैसा जम्मा गर्ने कुरामा मात्रै होइन, छलफल बहसमा पनि उनीहरूको सहभागिता, नीति निर्माण गर्ने कुरामा सहभागिता, विचारहरू प्रस्तुत गर्ने कुरामा उनीहरूको सहभागिता, अनि त्यो सहकारी राम्रो ढङ्गले चल्न सक्ने, आज यो सहकारिताको राम्रो ढङ्गले प्रयोग गर्न सक्ने हो भने मलाई लाग्दछ यो मिटर ब्याजीको अत्याचारबाट मुक्त हुन सकिन्थ्यो। तर के भनिन्छ भन्दाखेरि यो मिटर ब्याजीको अर्को नाम सहकारी भयो पनि भन्न थालेको छ। ब्याङ्कलाई पनि भन्ने गरिएको छ। यति ब्याज लिन थालेको छ कि मान्छेले हैरान हैरान। त्यहाँभित्र पनि ठगी धन्दा सुरु हुन्छ। त्यहाँभित्र पनि मान्छेलाई पुरै ब्ल्याकमेलिङ गरिन्छ। जसरी मिटर ब्याजीले ब्याजको पैसै लिँदैन, कतिपय सहकारीले पैसै लिँदैन अनि पैसा दिएन भनिदिन्छ। पैसा बुझाएको छ, रेकर्डमा चढाउँदैन। यी के छन् चिजहरू छन्, ती सबै चिजहरूलाई तपाईँले राम्ररी खोज्नुपर्छ। सहकारी राम्रो ढङ्गले चलेका उदाहरणहरू पनि छन्, डुब्ने गरेको पनि उदाहरण पनि छ। त्यसो हुनाले केही प्रशासनिक खुबी पनि चाहिन्छ, व्यवस्थापकीय खुबी पनि चाहिन्छ, मार्केटको स्टडी गर्न सक्ने खुबी पनि चाहिन्छ, मार्केटको मागहरू थाहा पाउन सक्ने पनि खुबी चाहिन्छ, मान्छेको क्षमताको राम्रो ढङ्गले क्षमताको उपयोग गर्न सक्ने खुबी भएकाहरूको पनि खोजी र मान्छेलाई योग्य सक्षम बनाउनका लागि पनि तालिम दिनुपर्ने कुरा पनि। किन तपाईले ऋण दिएर मात्र पुग्दैन, ऋणको राम्रो सदुपयोग गर्नलाई सिकाउनु पनि पर्दछ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टीसँग जोडिनु भएका कतिवटा सहकारी तपाईहरु हुनुभएको छ? के संख्या छ अहिले? कति सय सहकारी, कति हजार हामीसँग?
छैन। अब सङ्ख्या जोड्नुहुनेछ तपाईँहरूले। यो सहकारीले राम्रो ढङ्गले काम गर्नलाई तपाईँलाई स्पेसल ट्रेनिङहरू दिनुपर्छ। हामीले हाम्रो छाप दिन सक्नुपर्छ। अरू पार्टीसँग जोडिएकाहरूले नराम्रो काम गरेको देखुन् मान्छेले, हाम्रो पार्टीसँग आबद्ध भएकाहरूले राम्रो काम गरेको देखुन् उनीहरूले। र त्यसमा पनि तपाईँहरूले राम्रो के गर्नुहोस् भन्दाखेरि सहकारीकै माध्यमबाट मेरो सुझाव छ कि एउटा मानिलिनुहोस् तपाईँले मेचीदेखि महाकालीसम्म पार्टी प्यालेस खडा गर्नुभयो, या एउटा खाजा पसल सुरु गर्नुभयो, या डिपार्टमेन्टल स्टोर सुरु गर्नुभयो केही नामको, समाजवादी सहकारी। त्यसमा खतरा जोखिम के छ भने हाम्रो पार्टीसँग नजोडिएकाहरू कोही पनि बजारमा किन्न नआउन पनि बेर छैन, खाजा नखाने पनि बेर छैन। तर हाम्रो एउटा सङ्ख्या यति पर्याप्त छ कि एमाले हुँदाखेरि मैले त्यो सुरु गर्न खोजेको थिएँ। एउटै ब्रान्डको देशभरिमा पसल खोल्ने, अनि त्यो पसलमा अरू आए पनि नआए पनि एमालेका सबै सदस्यहरूले किन्यो भने पनि गजबले त्यो चल्ने, त्यहीँ गएर मात्रै खाजा खाने र खाना खाने, र त्यसको क्वालिटी पनि राम्रो हुने, तर राजनीतिक कुनै आग्रह नपाल्ने, अरूलाई पनि स्वागत गर्ने। तर त्यसको निम्ति अघि बढ्ने स्थिति बन्न सकेन। त्यसो हुँदाखेरि मान्छे त्यहीँ गएर लगानी गर्न सक्थे, अनि पार्टी कार्यकर्ताको जीवन पनि धान्न सक्ने, खर्चहरू उनीहरूको उठाउन सक्ने। अहिले त सांसद छन्, सांसद हुँदासम्म 5 वर्ष 6 वर्षसम्म कसै गरी जीवन चल्छ। सांसद गएको भोलिपल्ट रत्नप्रसाद शर्मा हुन पुग्छ। थाहा छ रत्नप्रसाद शर्मा? जाजरको रत्नप्रसाद शर्मा सांसदबाट हटेको भोलिपल्ट मोमो पसल खोलेर बिक्री गर्नु परेको थियो, मोमो बेचेर जीवन चलाउनु परेको थियो। भनेपछि भोलिपल्टदेखि जीवन कसरी धान्ने, छोराछोरीलाई कसरी पढाउने, ठुलो समस्या। जसको जग्गा जमिन छ, उत्पादन छ, अरू आम्दानीको स्रोतहरू छ, उसले त एक ढङ्गले गर्छ। जो पूर्णकालीन भएर राजनीतिमा पुरै हुम्मिएको छ, अरू केही पनि उपायहरू छैन, त्यस्ता खालका कार्यकर्ताहरूको जीवन कसरी चल्ने? यही प्रश्न अहिले पार्टीमा आबद्ध भएका एउटा समूहसँग जोडिएका नेताहरूले ल्याउनु हो। कमरेड, हिजो त हामी होल टाइमर थियौँ, हाम्रो आम्दानीको केही पनि स्रोत छैन, अब ती सैकडौँ मान्छेको जीवन कसरी चलाउने कुरा जायज। यही समस्याको कारणले गर्दाखेरि 2051 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको पहिलो राष्ट्रिय परिषदको बैठकमा मैले प्रतिवेदन पेश गरेका थिएँ। र एनजिओबाट जीवन सञ्चालन गर्ने, रोजगारीबाट, अनि पुँजीहरू सङ्कलन गरेको पुँजीको परिचालन गरेर जीवन परिचालन गर्ने, परिवारको कुनै न कुनै सदस्यहरूलाई पार्टीले नै जोड लगाएर कहीँ न कहीँ रोजगारीमा जोड दिने। एउटा परिवारको एउटा मान्छेले जीवन धान्नका लागि नोकरी पायो भने, व्यवसायमा जोडियो भने त्यो सिङ्गो परिवारको समस्या एक हदसम्म त हल हुन सक्छ नि। हो, यो सबै चिजको सन्दर्भमा पनि हामीले गर्न खोजेका थियौँ। र अहिले पनि यो सहकारीले यो पक्षलाई पनि ध्यानमा राख्नुपर्छ। र हाम्रो पार्टीमा काम राम्रो गर्न सक्ने, समर्पित भएर जुट्न सक्ने, र जुटिसकेपछि मूल मान्छे जुटेपछि परिवारको अनि खाने व्यवस्था, लाउने व्यवस्था, त्यसपछि पढाउने बालबच्चाको पढाउने व्यवस्था, बिरामी हुँदाखेरि उपचारको व्यवस्था कसरी गर्ने, यो ठुलो समस्याको विषय बन्ने गरेको छ। धनी सम्पन्नहरूको निम्ति त एउटा कुरा होला, सामान्य परिवारका मान्छेहरूको निम्ति के होला समस्या हो। यी सबै कुराहरूको सन्दर्भमा सहकारीले त्यसको जवाब दिन सक्दछ। अझै सहकारीको सन्दर्भमा म अहिले पनि सम्भवतः हरि सङ्खुवासभाको के नाम हो, हरि बैरागी दाहालले एउटा आइडिया ल्याउनु भएको थियो। र
र त्यतिखेर उहाँले हाइड्रो पावर प्रोजेक्टमा जम्मै वरिपरिका गाउँ विकास समिति थियो, त्यो गाविस, प्रत्येक गाविसले पनि पैसा लगानी गरोस्, त्यो गाविस एरियाभित्र रहेका प्रत्येक घरले पनि लगानी गरोस्, अनि प्रत्येक घरले कति सक्छ, 1000 रुपैयाँ सक्छ कि 5000 सक्छ कि 10,000 सक्छ कि, त्यसको आधारमा सबै छरिएको पैसालाई सङ्कलन गर्दाखेरि त्यो लाख करोडको रूपमा पैसा जुट्न सक्ने, अनि त्यो बिजुलीमा उत्पादन भइसकेपछि बिक्री गरेको मुनाफा त्यो प्रत्येक घर घरमा पुग्ने, त्यो ढङ्गको एउटा सिस्टम उहाँले सुरु गर्न खोज्नु भएको थियो। र त्यो आइडियालाई मैले पनि बडो राम्रो अगाडि बढाउनुहोस् पनि भनेको थिएँ। पालिकाको आम्दानी भयो भने गाउँ विकासको निम्ति सजिलो हुने, अनि त्यसपछि परिवारको लगानी भयो भने परिवारले भोलि मुनाफा कमाउन सक्ने, अनि पैसा खोज्न ब्याङ्कमा धाइरहनु पर्ने अवस्था नबन्ने, र सरकारकै बाटो पर्खिनु पर्ने अवस्था पनि नहुने। यस्ता के हुन सक्दछन् तपाईँहरूले पनि सोच्नुहोस्। मात्र सङ्गठन बनाएर भएन, त्यो सङ्गठनले पनि आफ्नो तर्फबाट केन्द्रले गम्भीरताका साथ सोचोस्। के मोडेलहरू कहाँ कहाँ, चीनमा पनि यस्ता कतिपय मोडेलहरू होलान्, कलेक्टिभ इकोनोमीका मोडेलहरू होलान्, सहकारीको अर्को नाम अर्को रूपमा पनि होला। यी सबै चिजबाट अनुभव हासिल गरेर अनि तपाईँहरूले त्यस्तो मोडेल नेपालमा लागू गर्नुभयो भने मलाई लाग्दछ एउटा महत्त्वपूर्ण योगदान नेपालको अर्थतन्त्रमा नेपाली जनताको निम्ति दिन सक्नुहुन्छ। म सरकार सहकारी क्षेत्रका प्रत्येक अभियन्ताहरूलाई आफ्नो क्षेत्रमा राम्ररी समर्पित भएर लाग्नुहोस्, आफ्नो आफ्नो सङ्गठन व्यवस्थित रूपमा सञ्चालन गर्ने काम गरेर एउटा नमुना काम गरेर देखाउनुहोस्। यिनै शुभकामनाका कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। राज।